राष्ट्रसङ्घ एक त कमजोर निरीह निर्बलियाहरूको निम्ति कहिले पनि काम नगरेको संस्था हो। यसले अलिकति केही काम गरेको जस्तो देखायो शीतयुद्ध कालमा। दुईटा शक्ति राष्ट्र थिए, दुईटा ब्लक थिए, सोभियत ब्लक र अमेरिकन ब्लक थिए। अब त्यो दुईटा ब्लकका बीचमा हुने सौदाबाजी, बार्गेनिङ, लेनदेन जहाँसम्म सहमतिमा जान सक्थ्यो, राष्ट्रसङ्घले मध्यस्थता खेलेको जस्तो भूमिका खेल्यो। त्यो पनि शक्ति हुनेहरूको स्वार्थमा, जो बलिया थिए उनीहरूको स्वार्थमा। त्यो बाहेक यसले जो निरीहहरू हुन्, जो कमजोरहरू हुन्, तिनको पक्षमा कहिले पनि काम गरेन। पश्चिमाहरूले यसरी अफ्रिका लुटे, यसले कहिले काम गरेन। यत्रो अफ्रिकनहरू मारे, ठुल्ठुला नेताहरू, स्वतन्त्रता सेनानीहरू मारे, त्यसले कहिले पनि काम गरेन। कैयौँ हमला भए, तपाईँ हामी हेर्छौँ, जस्तो भियतनाममा भयो, अथवा चाहिँ तपाईँको यो पछिल्लो 90 पछि सोभियत सङ्घको विघटनपछि अफगानिस्तान भयो, इराक भयो, सिरिया भयो, लिबिया भयो, यमन भयो, धेरै ठाउँमा हमला गर्यो, काहीँ पनि काम गरेन। र एउटा यो साम्राज्यवादको अथवा शक्तिशालीहरूको काम गर्ने एउटा औजार मात्रै थियो राष्ट्रसङ्घ। त्यो चाहिँ शक्ति हुनेहरूका बीचको जब द्वन्द्व प्रतिस्पर्धा र सौदाबाजीको अवधिसम्म त यसले मध्यस्थकर्ताको काम गर्यो। तर अहिले विश्वको परिस्थिति कस्तो भयो भन्छ भने, जो शक्ति राष्ट्र भनिनेहरू छन् उनीहरू नै एकअर्का विरुद्ध लडाइँमा चाहिँ मोर्चा जमाएर बसेका छन्। जस्तो यति बेला रुस एकातिर छ, रुस र चीन एकातिर छन्, नेटो अर्कोतिर छ, अथवा पश्चिमाहरू अर्कोतिर छन्। यति बेला शक्ति राष्ट्रहरू सबै युद्धरत पक्षका रूपमा छन्, लडाइँमा छन्, घोषित अघोषित, प्रत्यक्ष अप्रत्यक्ष द्वन्द्वको अवस्थामा छन्। अब यसमा बीचमा मध्यस्थता गर्न राष्ट्रसङ्घले सकिरहेको छैन, किन यो बिचौलियाहरूको संस्था हो हैन। यो शक्ति राष्ट्रहरूको चम्चागिरी, दलाली गरेर चाहिँ तपाईँको कुरा मिलाउने मात्रै हो। यो यसको न भूमिका, न यसको तपाईँको सोच, न चिन्तन। त्यस कारणले मैले भन्ने गरेको छु, राष्ट्रसङ्घ मरिसकेको छ। विशेष गरी युक्रेन द्वन्द्वपछि राष्ट्रसङ्घको अवसान भइ नै सकेको छ। यसले अब कामै गर्दैन। काम त राम्रो कहिले पनि गरे होइन। यसले अहिलेसम्म गरे के हो भन्छ भने, उल्लेखनीय काम शान्ति सेनाको निम्ति पश्चिमाहरूलाई अफ्रिका लुटाउनको निम्ति शान्ति सेनाको नाममा सेना पठाउने, विद्रोही जसले पश्चिमाहरूको अपराध र अत्याचारको विरोध गर्छ हैन, त्यसमाथि गोली चलाउने। यसले गरे काम त्यही हो हैन। खुब ठुलो काम भनेको त्यही हो। अब त्यो पनि गयो। जस्तो अफ्रिकामा राष्ट्रसङ्घ बेइज्जतीपूर्वक निकालिएको छ ठाउँ ठाउँबाट, र बाँकी बचेका ठाउँका देशहरूले अल्टिमेटम धम्की दिएका छन्। जस्तो सुडान, चाड, कङ्गो, यिनी देशहरूमा राष्ट्रसङ्घको सेना तुरन्त फिर्ता लैजा, शान्ति सेना भन्ने त्यहाँबाट कतिपय देशमा चाहिँ सरकारले अल्टिमेटम दिएका छन्। उनीहरूले बुझे, हिजो त कोही थिएन र बोल्न सकेनन्। जस्तो युक्रेन द्वन्द्वपछि त पश्चिमा कित्ताको विरुद्धमा एउटा विशाल र शक्तिशाली शिविर त खडा भयो, त्यसको आठ बाए उनीहरूले। अब हाम्रो पक्षमा पनि कोही छ भन्ने भइसकेपछि तपाईँको कङ्गो पनि बोल्यो, त्यति सुडान पनि बोल्यो, चाड पनि बोलिरहेको छ। अब यो लखेडिँदै छ। जसरी अफ्रिकाबाट फ्रेन्चहरू धपाइए, अमेरिकनहरू धपाइए, जर्मनहरू धपाइए, अब चाहिँ राष्ट्रसङ्घ पनि धपाइँदैछ। किन? यो पनि पश्चिमा हो। जस्तो अमेरिकन जे हो यो त्यही हो, अब जर्मन फ्रेन्चहरू जे हो यो त्यही हो। यसले त्यस्तै अपराध गर्दै आएको थियो। अहिले शक्ति राष्ट्रहरू नै, जो शक्ति भएका राष्ट्र उनी नै युद्धमा सामेल भइसकेपछि अब यो चाहिँ जोकरको रूपमा रह्यो। यसको काम केही पनि भएन। अब हिजोसम्म त यिनीहरू भन्दैनथे। जस्तो यिनीहरूले सधैँभरि अपराध गर्ने, मैले बारम्बार भन्छु नि, राष्ट्रसङ्घको खोल ओढ्ने र पश्चिमाहरूको निम्ति अपराध गर्ने। जस्तो नेपालमा यो राष्ट्रसङ्घको मानवाधिकार चाहिँ तपाईँको आयोग छ एउटा, त्यसले चाहिँ संसारभरिबाट यहाँ चाहिँ तपाईँको शरणार्थी नाममा चाहिँ विदेशी खेर्ने र सिधै आफ्नो कार्यालयमा बोलाएर शरणार्थीको प्रमाणपत्र दिएर चाहिँ शिविरमा लगेर बसाल्ने काम गरिरहेको छ यहाँ। किन त्यसलाई भोलि नागरिकता दिने? त्यो अमेरिकन र युरोपियन मिसनमा त्यो विदेशी ल्याइरहेको छ यहाँ राष्ट्रसङ्घको चाहिँ त्यो के अरे शरणार्थी आयोगले नेपालमा हैन। अब सबैले त्यही काम गर्छ, जम्मैले त्यही काम गर्छ। खोल राष्ट्रसङ्घको काम पश्चिमी साम्राज्यवादको जम्मै। यिनका एमनेस्टी भनेका पनि तिनै हुन् हैन, राष्ट्रसङ्घभन्दा बाहिरका। यिनका राष्ट्रसङ्घका मानवाधिकार आयोग पनि तिनै हुन्, यिनका रेड क्रस पनि तिनै हुन्, यिनको विश्व बैंक पनि त्यही हो। धन्दा त्यही हो, अपराध।
विश्व बैंकले गर्यो नि केही महिना अगाडि युगान्डाले एलजीबीटीक्यू सबलिङ्गीहरूको सम्बन्धलाई कानुनी मान्यता दिएन, प्रतिबन्ध लगायो भनेर विश्व बैंकले युगान्डालाई ऋण अनुदान नदिने चाहिँ निर्णय गर्यो। भने त्यो विश्व बैंकको मिसन केमा रहेछ? अनि त्यो ब्याङ्किङ कारोबारी संस्था मात्रै त रहन्छ, त्यो त खोल हो होइन। ब्याङ्किङ कारोबार भन्ने त खोल हो बाहिर देखाउने होइन। त्यसभित्रको धन्दा अर्कै हुन्छ, यिनीहरूको बहुराष्ट्रिय कम्पनी जम्मै तिनै हुन्। अब यस्तै एउटा आपराधिक संस्था मुकुन्डधारी थियो राष्ट्रसङ्घ। अब यो चकनाचुर भएर गयो। किन भन्छ भने शक्ति राष्ट्रहरू सबै युद्धरत पक्ष छन्, लडाइँमा संलग्न छन्, एकअर्कालाई निषेध गर्ने बाटोमा छन्। अब एउटाको पक्षमा भूमिका खेल्ने सक्ने सामर्थ्य यिनीहरूमा छैन। राष्ट्रसङ्घका कर्मचारीहरूको होइन एउटाको पक्षमा भूमिका खेल्ने सामर्थ्य ताकतले अब भेट्दिन। किन त्यो ताकतले भेट्न अमेरिकन ताकतले भेट्नु पर्यो, युरोपियन ताकतले भेट्नु पर्यो। तिनको ताकतले नभेटेपछि गुटेरेसको ताकतले के भेट्ने? गुटेरेसको ताकत भनेको त्यही हो होइन। उनले नै नसक्ने भएपछि गुटेरेसले सक्ने कुरा भएन। अनि त्यसपछि अहिले गुटेरेसका दुईवटा गजबका भनाइ आए बाहिर। एउटा समाचार 7 फरवरीमा आयो। उनले के भने भन्छ भने ओल्ड इन्टरिङ एज अफ चाओज, दुनियाँ चाहिँ अराजकत्वको चरणमा प्रवेश गरिरहेको छ होइन। अब लगाम टुट्यो होइन, चरम अराजकता सिर्जना हुन थाल्यो विश्वमा होइन। जस्तो उनले युक्रेनको कुरो गरेका छन्, उनले चाहिँ हमास र इजरायलको अत्याचारको कुरो गरेका छन्। अब यस्तै कुरा उठाछन्। तर अराजकताको चरणमा हो, एक्ज्याक्टली हो, यो अराजकताको चरणै हो होइन। अब उनले एउटा कोणबाट भने, म त्यसलाई कसरी बुझ्छु भन्छ भने यो युगान्तकारी परिवर्तनको चाहिँ चरण हो यो, जसलाई अराजकताको चरण भनेका छन् नि। युगान्तकारी परिवर्तनको 500 वर्ष यताको, जसलाई तथाकथित आधुनिक काल भनिन्छ, पश्चिमा श्रेष्ठताको काल अवधि भनिन्छ। यो आधुनिकता 500 वर्ष यताको युगले जुन अत्याचार मानवतामाथि र प्रकृतिमाथि जुन अत्याचार र अपराध लाद्यो र मान्छेलाई विक्षिप्त बनायो, यसबाट संसारको हर कुनाको मान्छेले मुक्ति चाहेको छ। मुट्ठीभर माफिया बाहेक, मुट्ठीभर नवउदारवादी माफिया बाहेक संसारको मान्छेले मुक्ति चाहेको छ। किन संसारको सबै मान्छे अत्यन्तै दुखी र पीडित भयो यिनको व्यवस्थाको कारणले, यिनको वर्चस्वको कारणले, त्यसबाट मुक्ति चाहेको छ। त्यसकारणले यो युगकै विरुद्धमा मान्छे अर्को युगतिर जान खोजिरहेको छ भने एउटा युगबाट अर्को युगको फड्को जो अवधि हुन्छ नि, सङ्क्रमणकाल, त्यो अराजकै हुन्छ, अराजकै हुन्छ। त्यो गुटेरेसको सत्ता चाहिँ डगमगायो, उनले त्यो अर्थमा अराजक भए। उनको लगाम कसैमाथि रहेन, उनले त्यसलाई अराजक भए भने। मैले के भन्छु भने यो चरण अराजकताकै चरण हो। किन भन्छ भने एउटा अत्याचारी अत्याचारसँग लड्न प्रतिरोध गर्दाखेरि अराजकता पैदा हुन्छ र त्यसलाई स्वीकार गरेर जानुपर्छ। त्यो स्वाभाविक हो, त्यो विकासको एउटा प्रक्रिया हो, नियम हो। जस्तो नेपालमा पनि त्यही हुन्छ। नेपालमा पनि यिनी अपराधीहरू होइन जो 50औं वर्षदेखिको अत्याचार छ नि, यो प्रजातन्त्रको नामको, यसलाई अन्त्य गरेर एउटा युग बदल्नको निम्ति, सुगौली सन्धिपछिको दासत्वको युग बदल्नको निम्ति, युग अन्त्य गर्नको निम्ति र नयाँ युगमा जानको निम्ति अराजकताको एउटा चरण आउँछ। अराजकताको एउटा चरण आउँछ, त्यो सुरु भइसकेको छ नेपालमा। त्यसैले यिनको अन्त्य गर्ने हो। अहिले विश्वमा त्यही भइरहेछ। र उनले भने अराजकताको चाहिँ तपाईँको युग सुरु भइरहेछ, हुँदैछ भने। अर्को चाहिँ उनले 9 फरवरीमा बोले, 2 दिनपछि। त्यो एउटा मिडल इस्ट भन्ने एउटा न्युज पोर्टलले, अब अरूले पनि दिएको छन्, मैले एउटाको रेफरेन्स लिएको छु। उनले के भन्छन्, युएन चिफ एक्सप्रेस, त्यो समाचारले भन्छ, युएन चिफ एक्सप्रेस फ्रस्ट्रेसन ओभर इनएबिलिटी टु इन्ड गाजा वार, गाजा युद्धलाई अन्त्य गर्न नसकेकोमा होइन उनले चाहिँ फ्रस्ट्रेसन, निराशा व्यक्त गरे। उनले गुटेरेसले के भनेका छन् भन्दाखेरि मसँग त्यो चाहिँ समाधान गर्ने मसँग अधिकार छैन। उनले अधिकारको कुरो उठाछन् होइन। गाजा सङ्कटलाई उदाहरण दिएर उठाछन्। जस्तो इजरायलले जो अटेर गरिरहेछ नि, अब त्यो अटेर गरेर त गुटेरेसले के गर्ने होइन, उसको हातमा त केही पनि छैन। ऊ त चाहिँ त्यो शक्ति राष्ट्रहरूको चाहिँ तपाईँको स्वार्थलाई व्यवस्थापन गर्न नियुक्त गरेको एउटा कर्मचारी हो, उसको हातमा त केही पनि छैन। उसले त्यही फ्रस्ट्रेसन व्यक्त गरेका छन्। उनले मसँग केही अधिकार छैन, मैले केही पनि गर्न सक्ने हालतमा म चाहिँ छैन भनेर चाहिँ उनले भनेका छन्।
त यसले के सङ्केत देखाउँछ भन्छ भने अब संसार चाहिँ तपाईँको एउटा अराजकता र अनियन्त्रित द्वन्द्वको दिशातिर गयो हैन। मैले फेरि दोहोऱ्याउँछु, राष्ट्रसङ्घ मरिसकेको छ हैन। सारा त अब वास्तविक रूपमा भन्छ भने यो धेरै पहिले नै मरिसकेको हो, यसको अन्त्य भइसकेको छ। अब यो कुरा त्यसको चाहिँ मुखियाले आफ्नै मुखबाट भन्न थाले, मैले केही पनि गर्न सक्दिनँ, मलाई केही गर्ने अधिकार छैन, म निरीह छु, म विवश छु, हेर्न म विवश छु भनिसकेपछि अब यो युगको माग हो, यो पनि युगको माग हो। राष्ट्रसङ्घको अन्त्य युगको माग हो। किन युगको माग हो भन्छ भने यसले जो बर्बर चाहिँ काम गर्यो नि, साम्राज्यवादको पक्षमा जो बर्बर चाहिँ पुनः काम गर्यो, यसले गरेका अपराधको कारणले पनि यसको अन्त्य जरुरी थियो। यसले कुनै राम्रो काम गरेको भए पो यसको भूमिका हुन्थ्यो, सबैले त्यसलाई रेकग्नाइज गर्ने कुरा हुन्थ्यो हैन। यसले चाहिँ पश्चिमा मिसनमा पश्चिमाहरूको निम्ति कुनै कालखण्डमा सोभियत सङ्घको निम्ति पनि गर्यो होला अलिअलि हैन। यसले जे काम गर्यो त्यही नीति भोग्दैछ। त्यस कारणले राष्ट्रसङ्घ के भन्छ भने यो विश्वमा जो ध्रुवीकरण भइरहेछ, द्वन्द्व भइरहेछ, यसमा पश्चिमाहरू विशेष गरेर अमेरिकनहरूको नीति जे हुन्छ राष्ट्रसङ्घको नीति हुने त्यही हो। किन भन्छ भने एउटै हो, सारा त एउटै हो, देखाउने मुखौटो फरक हो। किन भन्छ भने अमेरिकनहरू कमजोर हुने भनेको राष्ट्रसङ्घ कमजोर हुने हो, अमेरिकनहरू सिद्धिँदै जाने भने राष्ट्रसङ्घ कोल्याप्स हुने हो। त्यस कारणले अर्को अन्तर्राष्ट्रिय जसरी पहिलो विश्वयुद्धपछि बनेको लिग अफ नेसन हैन, दोस्रो विश्वयुद्धले समाप्त पार्यो। दोस्रो विश्वयुद्धभन्दा अगाडि नै त्यो निष्क्रिय भयो। किन शक्ति राष्ट्रहरू जब युद्धमा होमिए, दोस्रो विश्वयुद्धमा होमिए, त्यो लिग अफ नेसनले काम गर्न छाड्यो। किन भन्छ भने लिग अफ नेसन त एक थरी शक्तिले बनाथे हैन, अर्को शक्तिको उदय भयो हैन, दुईटा जब्बर शक्तिहरूका बीचमा युद्ध भयो, अनि एउटा शक्तिले बनाएको राष्ट्रसङ्घले कसरी काम गर्ने? अहिले त्यो गयो, लिग अफ नेसन गयो। अहिले राष्ट्रसङ्घ त्यही ढङ्गले मर्दैछ, यो मर्छ, यो स्वाभाविक छ, यो मर्छ। र अब भोलि आवश्यक भयो, ध्रुवीकरणपछि आवश्यक भयो भने एउटा नयाँ त्यस्तो अन्तर्राष्ट्रिय संस्थाको आवश्यकता भयो भने मलाई लाग्छ यो राष्ट्रसङ्घको बनाउँदाखेरि जति दोष थिए, जति अवगुण थिए, अथवा यसलाई एउटा चाहिँ कठपुतलीको रूपमा प्रयोग गर्न सक्ने जुन सम्भावना थिए, यिनी सबैलाई सुधार गरिकन एउटा अलिकति भरपर्दो कुनै अन्तर्राष्ट्रिय संस्थाको उदय हुने हो। भोलि भएछ भने पनि त्यो उदय हुने हो। तर अहिले अब यसको भूमिका पनि छैन। मैले पनि धेरै कारणले, एउटा यसको चरित्रको कारणले पनि यसको भूमिका सकियो। दोस्रो, अब अहिले ध्रुवीकरणमा चाहिँ जो ठुला शक्ति राष्ट्रहरू छन् सबै युद्धरत पक्ष छन् हैन। यसले तिनका बिचमा मध्यस्थता गर्न पनि सक्दैन। इजरायल त टेर्दैन, त अमेरिका के अरे चाहिँ रुस र चिनको के कुरा गरौँ। इजरायलले भन्यो अस्ति चाहिँ राष्ट्रसङ्घमा चाहिँ तपाईँको के अरे चाहिँ एउटा युद्धविरामको पक्षमा प्रस्ताव पारित हुने बित्तिकै इजरायलले चाहिँ राजीनामा गर भन्यो, गुटेरेसलाई राजीनामा गर, त योग्य छैनस् भने त भन्यो। अब यस्ता देशले त प्रश्न उठाइरहेछन् भनेपछि राष्ट्रसङ्घ अब लगभग बिदा भयो, संसारबाट बिदा भयो। किन एउटा चाहिँ तपाईँको नयाँ घटनाले अब चाहिँ पहिलेका परिघटनाहरूलाई किनारा लगाइन्छ हैन। किन नयाँ जो घटनाहरू चाहिँ विकास हुन्छ, नयाँ परिस्थिति जो विकास हुन्छ, त्यसले त्यही अनुरूपको क्यारेक्टर खोज्ने हो। नयाँ परिस्थितिले नयाँ पात्र खोज्छ, नयाँ प्रवृत्ति खोज्छ, पुरानो चिजलाई एक्सेप्ट गर्दैन, आत्मसात गर्दैन। अहिले राष्ट्रसङ्घले त्यही नीति भोगिरहेको छ, यो विस्थापित हुन्छ नै हैन। र हामी पनि खुसी हुनुपर्छ। म यसमा नि म खुसी छु कि यसले नेपालमा जघन्य अपराध गरिरहेको छ, मानवाधिकार आयोगको नाममा, शरणार्थी आयोगको नाममा हैन, यो नाममा त्यो नाममा यस्ता जघन्य अपराध गरिरहेको छ। अपराधी संस्थाहरूको विदाई नै हुनुपर्छ सदाको निम्ति। यसको यी अन्मिन आएर झनै सिधाइदिइसकेको थियो नेपाल हैन, मुकुन्डो राष्ट्रसङ्घको। अनि चाहिँ काम गर्ने सारा चाहिँ अमेरिकन युरोपियनहरूको, झन्नै नेपालको संयोगवश नेपालको भू राजनीति हैन, इन्डिया र चाहिँ तपाईँको चीन वरिपरि भएका नेपालको भू राजनीतिले त्यो अन्मिन नामको त्यो अमेरिकन मिसन, पश्चिमा मिसनलाई उनले एक्सेप्ट गर्न सकेनन्। उनलाई पनि चुनौती बन्दै गयो। अब त्यो अन्मिन, त्यो कारणले मात्रै दुईटा देशको सहमति हुँदा निकालिएको हो। नत्र भने त्यो अन्मिन यहाँ बसेर फेरि यिनीहरू कहिले पस्यो भने यिनी कहिले पनि निस्किँदैनन्। र नेपाललाई अहिलेसम्म छिन्न भिन्न तितर बितर कति रक्तपात, कति साम्प्रदायिक दङ्गा, कति मान्छे मराइसक्थ्यो त्यो अन्मिनले। अन्मिन त्यो मिसनमा आएको थियो, उनी त्यो काम गर्छन्। त्यसैले यस्ता अपराधी संस्थाहरू बढाएर अत्यन्तै स्वागत योग्यको कुरा हो। र भोलिको संसारले यस्ता नक्कली र सद्भावेशी
संस्थाहरूलाई निश्चित रूपमा स्वीकार गर्ने छैन, किन मान्छेले धेरै अनुभव गर्यो, धेरै बुझ्यो, धेरै सिक्यो, धेरै जानकारी पनि भयो। यसबाट ठुलो शिक्षा भोलिको पिँढीले लिनेछ भन्ने कुरामा म पूर्ण रूपमा आशावादी छु।